दर्शकबिन नागरिकता विधेयकको विषय अहिले राष्ट्रपति र सरकारको बीचमा प्रतिष्ठाको लडाईँको रूपमा देखा परेको छ। विशेष गरेर संसदका दुवै सदनबाट राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट एकपटक पास भइसकेको पारित भइसकेको नागरिकता विधेयक राष्ट्रपतिले केही बुँदाहरूमा पुनर्विचार गर्नु भनेर फिर्ता पठाउनु भएको छ। तर संसदबाट सरकारले फेरि जस्ताको त्यस्तै कुनै हेरफेर नगरेर उक्त विधेयक फेरि पास गरेर पारित गरेर पठाएको छ। राष्ट्रिय सभाबाट पारित हुन बाँकी छ र यो विषयले निकै विवाद सिर्जना गरेको छ। यसका अन्तर्वस्तु के हुन्, राष्ट्रपतिको अबको तयारी के हो, राष्ट्रपतिले के गर्नुहुन्छ भनेर पनि चासोका साथ हेरिएको छ। तसर्थ राष्ट्रपतिको अबको कदम के हो, यो विषयमा पनि कुरा गर्नका निमित्त यतिखेर हामी माझ राष्ट्रपतिका सल्लाहकार हुनुहुन्छ लालबाबु यादव। नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई। के हो अबको तयारी राष्ट्रपति? एउटा कुरा त यहाँले कुर्नुभयो, यो टकराव होइन। राष्ट्रपति राष्ट्राध्यक्ष हो, उहाँ के हो भने यो संविधानका पालक, संविधानका संरक्षक, राष्ट्रिय एकताका प्रवर्धन गर्ने राष्ट्रपतिको प्रमुख कर्तव्य हो। त्यो संविधानले नै दिएको उहाँलाई कर्तव्य हो। अब एउटा कुरा के हो भने नागरिकता सम्बन्धी विधेयक आएको हो, त्यो विधेयक र संविधानसँग बाँझिएको हुनाले केही कुराहरू त्यसले चाहिँ सम्माननीय राष्ट्रपतिजीले के भन्नुभएको छ भने यो बुन्दामा चाहिँ अलिक संविधानसँग चाहिँ अलिक बाँझिएको छ, त्यसकारण यसलाई चाहिँ क्लियर गरेर आऊ। जस्तो उदाहरणको लागि मैले सुरुदेखि भनौँ, संविधानको भाग 2 को धारा 10 को उपधारा 2 मा प्रादेशिक पहिचान सहित चाहिँ नागरिकता चाहिँ सङ्घीय नागरिकता प्रदान गर्नेछ। एउटा कुरा के आयो भने उहाँ त्यो चाहिँ जुन विधेयक पास भएर आएछ त्यो चाहिँ रहन्छ छैन त्यहाँ। नम्बर 2 मा के हो भने महिलाहरूको एकातिर 38 को धारा हेरौँ, 36 को के हो त्यो धारा हेरौँ, कुनै पनि के अरे व्यक्तिलाई अथवा चाहिँ नागरिकलाई वर्ण जाति लिङ्गमा भेदभाव गर्ने छैन। 38 को कमा पनि के लेखा छ भने प्रत्येक महिलालाई सम्मानजनक वंशीय अधिकार पाउनुपर्छ। अब यहाँ मैले निवेदन के गर्न खोजेको भने कुनै पनि विदेशी पुरुषले बिहा गरे भने उसले चाहिँ इमिडिएट नागरिकता पाउने र उसको छोराछोरी वंशजको नागरिकता पाउने। नम्बर 1, कुनै महिलाले नेपाली महिलाले बिहा गरे भने उसको नागरिकता उसको श्रीमानले चाहिँ त्यो यहाँ मिल्छ कि मिल्दैन। दोस्रो कुरा, उसको छोराछोरीले वंशजको नागरिकता पाउने र महिलाको चाहिँ नामबाट भने सो घोषणा हुनुपर्ने। हामीले के गरे हो भने उसको त के हो भने व्यक्तिगत अधिकार हो, व्यक्तिगत गोपनीयताको अधिकार हो, त्यो सो घोषणा भनेको के र दोस्रो कुरा, यदि उसको छोरा विदेशी बाबुको चाहिँ छोरा भयो भने कति वर्ष सजाय र चाहिँ के पाउँछ भने जरिवाना पाउने। यो त समानतामा त मेल खाएन त। र तेस्रो कुरा यहाँलाई निवेदन गरौँ भने उहाँले राज्य व्यवस्था समितिले, सुशासन समितिले 3 वर्ष छलफल गरेर एउटा निष्कर्ष निकालेको। संसद मिनी संसद भन्छ, ऊ पनि म सार्वभौम सत्ता सम्पन्न संसदलाई पनि भन्दैन र सुशासन व्यवस्थालाई पनि भन्दै, राज्य तथा सुशासन व्यवस्थालाई। तर के हो भने डेलिगेट त गरे हो नि त त्यसको पनि कुनै वास्ता नगर्ने र त्यसका माननीयजीहरूले गएर राष्ट्रपतिजीसँग भेटे भने हामीले पनि धेरै मेहनत गरेर बनाएको हाम्रो चाहिँ कुराहरू राखिएन भने भन्ने। र अहिले मैले के सुन्छु भने अहिले केही पोलिटिकल पार्टी, यहाँले पत्ता लगाउनुहोस् म भन्दैन, हामी 15 वर्षभन्दा कम आउँदैन। राज्य व्यवस्था र सुशासन समितिमा उसले प्रस्तावै गरे हो 15 वर्ष लाग्नुपर्छ। नामै भन्नुहुन्छ भनिदिन्छु मैले, के फरक पर्छ र। अनि एकजनाले 5 वर्ष राख्नुपर्छ भन्ने। आज उहाँले हिजो यहीँको टिभीमा के बोलेको छ भने हामी यो नागरिकता विधेयक गठबन्धनको सरकारले बाध्यतावश मान्नेको। गठबन्धन ठुलो हो कि राज्य ठुलो हो कि संविधान ठुलो हो, यस्तो पनि भन्न पाउँछन्। त मैले भन्दाखेरि के हो भने सम्माननीय राष्ट्रपति महोदय उहाँले चाहिँ उसँग कन्फर्टेसन सरकारसँग गर्नुभएको छैन, पार्टीसँग गर्नुभएको छैन, उहाँले संविधानको संरक्षक गर्नुभएको छ। त्यही भएको मलाई भन्छु
अहिलेसम्म संविधान मूल कानुन भन्छन्, विश्वको संविधान, र यससँग बाँझिएका कुनै पनि कुरा संविधानसँग बाँझिएको कुरा अमान्य हुन्छ। त्यो अनुसार भएको हो। यदि उहाँलाई त्यही हो भने उहाँहरूको संसदमा बहुमत छ, संविधान संशोधन गरे त भइहाल्यो नि, संशोधन गरेर पठाए भइहाल्यो नि, उहाँले गर्नुहुन्छ। तर यसरी चाहिँ गर्नुहुन्न, गर्नु पनि हुँदैन। अहिले सिभिल सोसाइटीबाट हरेक क्षेत्रबाट यो कुराहरू उठिरहेछ। अब राष्ट्रपतिको अबको कदम के हो? उहाँले राजीनामा दिने चर्चा धेरै। होइन, राजीनामा किन दिनुपर्ने? संविधानलाई उहाँलाई त इलेक्टेड बनाएको, उहाँले व्यक्ति होइन, त्यो संस्था हो। संस्थाले राजीनामा दिनु हुँदैन। के भनिन्छ भने राष्ट्रपतिसँग यतिखेर तपाईँ त संवैधानिक कानुनको ज्ञाता पनि हो, के भने दुईटा विकल्प छन्। एउटा भनेको सार्वभौम संसदले प्रमाणीकरणका लागि पठाएको जुन विधेयक हो त्यो एकपटकसम्म उहाँलाई अधिकार थियो फिर्ता पठाउनु भयो। दोस्रो पटक त्यो अधिकार छैन, त्यो छुट छैन। या त प्रमाणीकरण गर्नुपर्छ अथवा राजीनामा गर्नुपर्छ। दुईटा विकल्पभन्दा तेस्रो विकल्प त्यो गलत हो। पहिला कुरामा यहाँलाई निवेदन गरौँ, पहिला उहाँ संविधानको संरक्षक हो, संविधानको संरक्षण गर्ने उहाँको कर्तव्य हो। कति धारामा म बिर्सेँ, संविधानको धारामै लेखेको छ। संविधानको संरक्षण गर्नु भएन भने त के उहाँले कसरी गर्न सकिन्छ? दोस्रो कुरा यहाँले भन्नुभयो सर्वोच्च सम्प्रभुता संसद हुँदै होइन हो। उहाँले के हो भने कानुन बनाउन सक्नुहुन्छ। कानुन बनाउनु त मैले भने कानुन बनाएर दिए त भइहाल्यो नि। तर संसद सर्वोच्चता भनेको कन्स्टिट्युसनल सुपरमेसी हुन्छ र सोभरेनिटी भेस्टेड इन द पिपुल हो, त्यो डेलिगेटेड हो। र त्यो संसद पनि सरकार पनि त्यो संविधान अनुसार चल्नुपर्छ। भनेको राष्ट्रपति भिड्ने नै मानसिकता होइन, कस्तो कुरा हामी भिड्ने नै कुरो भयो नि। यताबाट आरोप प्रत्यारोप हुन्छ, उताबाट फेरि त्यो तपाईँहरू मार्फत अथवा अरू कोही बोल्ने होला। राष्ट्रपति आफै नबोले मैदानमा नआए पनि बोलीको हिसाबले भिडन्त त देखियो त। मैले यहाँसँग प्रश्न गर्छु के राष्ट्रपति संविधान बाहिर जाने हुने भयो त? यो त संविधान बाहिर गएको नागरिकता विधेयक हो। अब यहाँलाई म प्रश्न गर्छु कि राष्ट्रपति महोदय संविधान बाहिर जान मिल्छ कि मिल्दैन? होइन, तपाईँहरूले प्रश्न उठाएको जस्तो प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको कुरो न हो र अर्को त्यो महिला पुरुष समानता इत्यादि इत्यादि त्यो राज्य व्यवस्था समितिमा छलफल भएको अनि त्यहाँबाट पारित भएको कुरोहरू त छँदैछ। त्यो त थप्दै जाउँला, यो अड्को चाहिँ नथापाउँ कि कसरी थप्दै जाउँला? तपाईँले ल्याउने अपुरो संविधानको चाहिँ एगेन्स्टमा ल्याउने अनि थप्दै जाने, पछि संशोधन गर्न सक्छ। अहिले किन गएन त? अहिले टाइम छैन, समयको सीमितताले गर्दा त्यो चाहिँ होइन नै। त त्यसो भए चाहिँ उहाँले कसरी गर्नुहुन्छ? संविधानको विरोधमा जानुहुन्छ? यो त फास्ट ट्र्याकमा आएको हो नि त। फास्ट ट्र्याकमा आयो, अवधि भएन तपाईँको संशोधनका लागि, यताउतिका लागि, समितिमा पठाउनका लागि, मिनी पार्लियामेन्टमा पठाउन टाइम भएन। अब मिलाउनु पर्यो। मैले भने फास्ट ट्र्याकमा म कसैले हत्या गरिदिएँ, कोही संविधान बाहिर गयो भने मलाई के अरे त्यो पनिसमेन्ट पाउनु कि नपाउने? अनि फास्ट ट्र्याक छ जे पनि गर्न मिल्ने? त्यो हुँदैन। संविधान अनुसार नै जानुपर्छ। अनि यो त फेरि आपत्ति जनाउला। संवैधानिक संस्था हो, त्यो संस्थाको गरिमा राख्नु पर्यो। राष्ट्रपति एउटा दलको कार्यकर्ता जस्तो हुनुभयो भनिएला। यो गलत कुरा हो। कहाँ उहाँ दलको कार्यकर्ता जस्तो हुनुभएको छ? यो चाहिँ तपाईँ यहाँ जस्तो पत्रकारहरूले पनि यस्तो कुरा गर्नुहुन्छ भने संविधान हेरेर भनौँ न। र योभन्दा पहिला पनि भएको हो होइन? आरोप भएको त्यो बेला कहाँ हुनुहुन्थ्यो? होइन, त्यो बेला पनि झलनाथजीले शिक्षाको विधेयक ल्याउँदाखेरि अड्केको हो कि बाबुरामले निर्वाचनको विधेयक अड्केको हो कि होइन? रुकुम कटवालको केसमा चाहिँ त्यो बेला भएको हो कि होइन? त्यो बेला संविधानैमा थिएन होइन? आखिर संवैधानिकै राष्ट्रपति त हो नि। यो कुरा यहाँ मात्र होइन, विश्वमा पनि भएका हुन्। ब्रिटेनमा पनि आने कि के हो महारानीले यो विधेयक फिर्ता गरेको हो। र इन्डियामा चाहिँ पार्लियामेन्ट्री सिस्टम त ब्रिटेन र इन्डियाबाट हामीले गरे हो। इन्डियामा राजेन्द्र प्रसादले पनि फिर्ता गरेको, 1951मा नेहरू त्यस्तो स्टेट्सम्यान थियो। आर वेङ्कट रमनले पनि फिर्ता गरेको, यो अहिलेको कलाम पनि फिर्ता गरे हो। तपाईँले सम्मान त गर्नुपर्छ। प्रमाणीकरण हुँदैन त्यसमा। होइन, संविधानको बाहेक उहाँ जानुहुन्न, यो ग्यारेन्टी हो। संविधानमा भएको कुरा उहाँ अक्षरशः पालना गर्नु उहाँको कर्तव्य, तपाईँहरू हाम्रो पनि कर्तव्य हो।
धेरै नागरिकलाई चाहिँ नागरिकता विहीन बनाउनु भयो राष्ट्रपतिले। नागरिकता दिनुपर्छ। फेरि तपाईँ जुन क्षेत्रको मान्छे हो त्यही क्षेत्रका नागरिकहरू वञ्चित हुँदैछ। त्यो गलत हो, त्यो गलत हो। खालि मधेसको नागरिकता, मधेसको सङ्घीयता, मधेसको समावेशी, मधेसको समानुपातिक, यही कुरा गलत हो। खालि मधेससँग जोड्ने र मधेसको दाजुभाइ दिदीबहिनीलाई चाहिँ कुरा उठाउने र उहाँको राष्ट्रियतामा प्रश्न उठाउने। अहिले चाहिँ के छ भने बोर्डरमा मर्ने गर्ने लड्ने मधेसी दाजुभाइ हो। तपाईँ हामी त यहाँ बसेर कुरा, एउटा हिजोको कुराहरू हेर्नुहोस् न कसले बोले हो, तर त्यहाँ बोर्डरको सीमा कुन चाहिँ पुलिसले गरेको हो, कुन चाहिँ के छ भने मिलिट्रीले गरे हो, त्यसो मधेसले नजोडौँ। सीमा रक्षकलाई चाहिँ नागरिकता दिनु पर्यो होइन, त्यहाँ मधेसमा जम्मा अहिले चाहिँ 35 देखि 40,000 को रिपोर्ट आएछ। त्यो अथेन्टिक रिपोर्ट हो र 20 मा 53 देशमा 53 जिल्लामा जम्मा चाहिँ 8 लाख नागरिकताको चाहिँ अहिले वञ्चित छ। किन मधेसको जोड्नुहुन्छ? यहाँ कहिले को छैन, रोहिङ्ग्या छैन कि तिब्बतबाट आएको छैन कि के अरे अरू के अरे बर्माहरूबाट आएको छैन कि मुक्ति बाहिनी छैन, को छैन यहाँ? किन मधेससँग जोड्नुहुन्छ? मधेससँग जोड्ने भनेको यहाँको मान्छेहरूले मधेसलाई बदनाम गराउने हो। सुरक्षाकर्मीहरूलाई पनि भेट्नु भयो भएर राष्ट्रपतिको अबको तयारी के हो? तपाईँहरूले के सल्लाह? अब त संविधान बना बाहिर जानुहुन्न। अहिले पनि भूतपूर्व एम्बेसडर भेट्न खोज्नु भएको छ, मलाई नै फोन गर्नुभयो, म ठाउँमा मैले पठाइदिएँ कुराहरू। यहाँको भूतपूर्व एम्बेसडर नेपालको होइन, विदेशी होइन, नेपालका होइन, नेपालका भूतपूर्व एम्बेसडर, नेपालका जापानको होला, नेपालको ब्रिटेनको होला, नेपालको के अरे अमेरिकाको होला, नेपालको हिन्दुस्तानको होला, समूहगत रूपमा के छ एसोसिएसन अफ फर्मर एम्बेसडर अफ नेपाल जुन बनाउनु भएको छ। यसलाई राष्ट्रियतासँग जोडिएर तपाईँहरूले अलि भावुक बनाउनु भयो भन्ने कुरा, राष्ट्रियतासँग कुरा अलि बढी न राष्ट्रियतासँग होइन, संविधानसँग जोड्या हो। राष्ट्रियतासँग जोड, राष्ट्रियता पनि त भइहाल्छ, संविधान त राष्ट्रियता नै त हो नि। मधेसीहरू अराष्ट्रिय त होइनन् होला? मधेसीहरू मैले यहाँलाई निवेदन गरिसकेँ, मधेसी जस्तो राष्ट्रियता भावना कोही पनि छैन। लडाइँ चाहिँ ब्रिटिसबाट लडेर उहाँ नै लड्या हो, अहिले पनि बोर्डरको सीमामा लडेछ, भिरेछ, मर्या पनि हो। कुन देव र दिनु त पर्यो, नागरिकता सबैलाई दिनुपर्छ, तर एउटा प्रोसेस लाई ल्याउनु। प्रश्न छ अन्तिममा, तपाईँ हतारमा पनि हुनुहुन्छ, अन्तिममा त्यही अध्यादेश एमाले ल्याउँदा उहाँले राजीनामा पनि दिन नपर्ने अथवा केही पनि गर्न नहुने, एउटा सुझावसम्म दिन नहुने, यद्यपि त्यो छैन प्रावधान भन्नु होला, प्रावधान छैन भन्नु होला, तर त्यही ऐन त्यही विधेयक जस्ताको त्यस्तै तिनै प्रावधान जस्ताको त्यस्तै आउँदाखेरि यो गठबन्धनमा अट्टो फाल्नु। अध्यादेश र विधेयकमा फरक छ। संविधानले लेख्या अध्यादेशलाई के हुन्छ भने मन्त्री परिषदले पेश गर्ने हो, त्यो अध्यादेशलाई सही गर्नै पर्छ राष्ट्रपतिलाई, त्यसको छिनाफिना संसदले गर्ने हो, राष्ट्रपतिले होइन। र विधेयकले चाहिँ के हुन्छ, राष्ट्रपतिले गर्ने। कुरा अलिकति हामीले संविधान हेर्नु पर्यो, बुझ्नु पर्यो। त्यो बेला संविधानको रक्षा गर्ने दायित्व आएन भन्ने होइन, अध्यादेश हो। अध्यादेश अब संविधानमा त लेख्या थियो, तर शेरबहादुरजीले 20% मात्रै चाहिँ के छ पार्टी टुक्राउनु पर्ने अध्यादेश हो, सही गर्नुभयो। त्यो बेला यहाँहरूले त भन्नु भएन। फेरि के अरे समाजवादी पार्टी टुक्रियो, फेरि यो अध्यादेश खारिज पनि भयो, त्यसमा पनि सही गर्नुभयो अध्यादेशमा। त्यसलाई गम्भीर नागरिकता अध्यादेश त गम्भीर विषय थियो, त्यो बेला संविधानको रक्षा गर्ने दायित्व याद आएन भने? होइन, सबै कुरा सेम हो र संविधान अनुसार। त्यो बेला त्यो दायित्व याद आएन? होइन, दायित्व किन भयो, मैले भने त्यो अध्यादेश हो, यो विधेयक हो, फरक हो, त्यो फरक हो। अलिकति बढी बोलिदिएँ, जोडले बोलिदिएँ कि जोडले बोलिदिएँ। हस्, धन्यवाद। थ्याङ्क यू।